डिफेक्ट टेक्नोलोजी एउटा डिप लर्निङको प्रोसेस हो जसमा भिडियो अथवा फोटोमा भएको मान्छेको सट्टा अरू कसैको इमेज लगेर राख्ने काम गरिन्छ। फेक कन्टेन्ट बनाउने काम कुनै पुरानो काम त होइन, तर यो डिफेक्ट टेक्नोलोजीले अझ नयाँ र शक्तिशाली टेक्निकको युज गरेर भिजुअल र अडियो कन्टेन्टहरूलाई म्यानिपुलेट गर्न सक्छ, जसले गर्दा सकली र नक्कलीमा फरक छुट्याउन सकिँदैन। यसमा autoencoders, GANs अर्थात् generative adversarial नेटवर्क जस्ता न्युरल नेटवर्कको प्रयोग गरिन्छ, जसले गर्दा मेसिन लर्निङको मद्दतले निकालेको यस्तो इमेजहरू हुबहु समान हुन्छन्। यसलाई प्राय सेलिब्रिटीहरूको पोर्न भिडियो बनाउन, रिभेन्ज पोर्न बनाउन, फेक न्युजहरू क्रिएट गर्न, फाइनेन्शियल फ्रड गर्नको लागि प्रयोग गरिन्छ। यो फोटो म्यानिपुलेसनको विस्तारित रूप हो। यसको हिस्ट्रीको कुरा गर्ने हो भने यो 19th सेन्चुरीमा सुरु गरिएको थियो। यो टेक्नोलोजीलाई डिफेक भन्न चाहिँ 2017 मा रेडिट भन्ने साइटबाट सुरु गरिएको थियो, जहाँ पोर्न एक्टर्सको अनुहारको सट्टा पपुलर सेलिब्रिटीको अनुहारले रिप्लेस गरिएको थियो। 2018 मा डिफेकको लागि एउटा एप्लिकेसन पनि बनाइएको थियो जसको नाम थियो फेक एप, जसमा भिडियोमा फेसलाई स्वाइप गर्न सकिन्थ्यो। पछि फेस स्वाइप CLI बेस्ड डिफेक्स ल्याबले यो एपलाई रिप्लेस गरेको थियो। अब यसको मेन कम्पोनेन्ट न्युरल नेटवर्कको कुरा गरौँ, जसको नाम हो autoencoder। autoencoderमा इन्कोडर हुन्छ जसले इमेज अथवा भिडियोलाई लोअर डाइमेन्सन ल्याटिन स्पेसमा कन्भर्ट गर्छ। त्यस्तै डिकोडरले इमेजलाई रिकन्स्ट्रक्ट गर्ने काम गर्छ। यसमा इन्कोडरले मेन इमेज र रिप्लेस गर्ने इमेज दुवैलाई ल्याटिन स्पेसमा कन्भर्ट गर्छ। ल्याटिन स्पेसमा तिनीहरूको मेन पोस्चर र फिचरलाई मात्र फोकस गरिन्छ। त्यसपछि यसलाई ट्रेन्ड मोडलको आधारमा डिकोड गरिन्छ, जसले इन्कोड गरिएको मेन फिचरलाई ओरिजिनल इमेजमा इम्पोज गर्छ। अहिलेसम्म यसलाई सबैभन्दा बढी पोर्नोग्राफीमा प्रयोग गरिएको छ भने त्यसपछि पोलिटिक्समा अरूलाई डिफेम गर्नको लागि प्रयोग गरिन्छ र यो टेक्नोलोजीको प्रयोग मुभीहरूमा पनि गरिन्छ। 2019 को जुनमा विन्डोज र लिनक्समा डाउनलोड गर्न सकिने एउटा एप बनेको थियो डिपन्युड, जसले जोसुकै मान्छेको कपडा हटाउन सक्थ्यो, जसको फ्री र पेड भर्जन दुवै थियो र यो 1 विकमै यसले धेरैको बिजनेस गरेको थियो, तर त्यही महिनामा नै यसलाई बन्द गरियो। डिफेक्ट टेक्नोलोजीबाट निकालिएको केही भिडियोको उदाहरण दिनुपर्दा सोशल मिडियामा तपाईहरूले बाराक ओबामाले ट्रम्पलाई गाली गरेको भिडियो देख्नु भएको छ। मार्क जुकरबर्गले मसँग बिलियन्स अफ मान्छेको डेटाको कन्ट्रोल छ भनेर भनेको सुन्नु भएको छ। यदि यस्तो भिडियोहरू तपाईँले कहिले देख्नु भएको छ भने तपाईँहरूले डिफेक्टको उदाहरणहरू देखिसक्नु भएको छ। अब डेटाको कुरा गर्ने हो भने 2019 को सेप्टेम्बरसम्म 15,000 भन्दा बढी डिफेक्टवाला भिडियोहरू अनलाइनमा भेटिएको थियो। यो डेटा 2019 को सुरुमा गरिएको भन्दा डबल डेटा थियो। ती भिडियोमा 96% पोर्न भिडियोजहरू थिए भने 99% फिमेल सेलिब्रिटीजहरू थिए। र अहिलेको आधुनिक वादमा यो डिफेक्ट महिलाहरूको विरुद्ध प्रयोग गर्ने हतियार हो र अहिले नेपालको विरुद्ध इन्डियाले यही हतियारको प्रयोग गर्न लागेको छ, जसले केही क्षणमै महिलाहरूको अस्मितामाथि खेलवाड गर्न सक्छ। इन्डियनहरूले नेपाली सेलिब्रिटीहरूको मोबाइल ह्याक गरेर सबको भिडियो लिक गर्छु भन्ने चाहिँ एउटा हल्ला हो र यसको पछाडि नलाग्नुस्। उनीहरूले यही टेक्नोलोजीको युज गरेर भिडियो बनाएर हाल्न सक्छन्, जसले हाम्रो गरिमा र इज्जतमा आँचाउन सक्छ। सो कसैले यसलाई सेयर गर्ने काम नगरौँ। जसले यो भिडियोलाई सेयर गर्छ त्यो एकाउन्टलाई सकेसम्म रिपोर्ट गर्नुहोस्, किनकि त्यहाँ एउटा नारीको होइन एउटा देशको इज्जत लुकेको छ। यो कहाँबाट सुरु भयो यसको परवाह छैन, तर अब यसलाई रोक्नु नै हाम्रो बुद्धिमानी हुन्छ। मेरो सबैमा निवेदन यही छ, यस्तो क्रियाकलापलाई सपोर्ट नगरौँ। आजको लागि यति। तपाईहरुलाई आजको भिडियो मन पर्यो अथवा ज्ञानवर्धक तथा सूचनामूलक लाग्यो भने यो भिडियोलाई थम्स अप दिनुहोला र यस्तै विज्ञान र प्रविधिसँग रिलेटेड भिडियोहरू हेर्ने मन छ भने यो च्यानललाई सब्स्क्राइब गर्न सक्नुहुनेछ। धन्यवाद।